And please, everybody, be ready for that. ल हेर्नुस् त बोर्ड क्लियरली देखाएको छ कि छैन हेर्नुस् है। देखिएछ सर। ओके। Now we are going to do long type questions. And now first question. फर्स्ट क्वेशन चाहिँ यहाँ एउटा लेखौँ है। मार्कर इंक यो अर्को मार्कर दिनु पर्यो। Okay, this is a circle. With diameter AB. And this is the center. This is the center of the circle. ल हेर्नुस् है, यो चाहिँ फिगर हो, यो चाहिँ सी, यो चाहिँ डी, यो चाहिँ ई है। अब in the given figure, O is center of the circle, AB is diameter, and OD is perpendicular to AB. Question चाहिँ in the लेख्नुस् है, in the given figure, O is center of the circle, comma, AB is a diameter and OD is perpendicular to AB. Prove that. है अब prove that यहाँनिर के भने एंगल AEC AEC भनेको यो एंगल। Prove that angle AEC is equal to यो एंगल चाहिँ उताको। सर यो बोर्ड आधा मात्रै आएको कि हल्का छेउको बोर्ड अलि आएन हो? हो सर, छेउतिर हल्का देखेँ। ल म त्यो मिलाउँदैछु है त। अब हेर्नुस् त, अब देखिएछ है? नहीं सर, अझै मिलेन सर। त्यो त लेफ्ट साइड तिर देखियो नि के? एकैछिन म मिलाउँदैछु। अहिले ठिक छ है? देखिएछ है यसले? यस सर। ल prove that angle ACE is equal to angle ODA भनेको यो र यो एंगल इक्वल छ भनेर प्रुभ गर्नुपर्ने। ल एकपल्ट विचार गर्नुस् त, how we can do it.
कसरी गर्न सकिन्छ भन्नुस् त? अलिकति थोरै भए पनि सोच्नु पर्यो, दिमाग लाउनु पर्यो। एंगल डीएबी निकाल्ने हो त? हजुर एंगल डीएबी झिक्न मिल्छ नि सर? एंगल डीएबी अनि के त एंगल डीएबी के त एंगल डीएबी यो एंगल भन्नुस् त के? एंगल डीएबी झिकेपछि हामीले त्यो एंगललाई सीबीए सँग रिलेसन गराउन मिल्छ अनि त्यसपछि त्यो सीबीए इक्वल्स टु सीईए हुन्छ अनि इक्वल हुन्छ सर। यो इक्वेसन लेख्यो भने अलि सजिलो हुन्छ होला। के गरे भन्नुस् त? लेख्नु त सर एंगल एडीओ एंगल एडीओ अनि प्लस एंगल डीओए प्लस एंगल डीएओ इक्वल्स टु 180 सम अफ ट्रायंगल अफ एओडी गर्ने अनि त्यसपछि एंगल ए इक्वल्स एंगल ए इक्वल टु एंगल ए इक्वल्स टु 90 माइनस एंगल एडीओ गर्ने अनि त्यसपछि हामीले त्यो अर्को ट्रायंगल एसीबी मा पनि त्यस्तै सम अफ ट्रायंगल रुल लगाउने अनि त्यसपछि एंगल बी भेटाउने अनि एंगल बी चाहिँ एंगल ए सँग इक्वल हुन्छ अनि त्यसपछि एंगल ई सँग इक्वल देखाउने इन्स्क्राइब एंगल गरेर। हो त्यसरी गरे पनि भयो। वा एउटा कुरो एंगल सी र ए इक्वल बनाऊ 90 डिग्री। जस्तो कि दुईवटा ट्रायंगल छ, मानौ यो दुईटा ट्रायंगल छ, यो दुईटा ट्रायंगलमा यदि दुईवटा एंगल्सहरु इक्वल हुन्छ भने थर्ड एंगल अभियसली इक्वल हुन्छ, यो रिमेनिङ थर्ड एंगल अभियसली इक्वल हुन्छ, हो कि हैन? यस सर। दुईटा ट्रायंगलमा दुईवटा एंगल इक्वल छ भने बाँकी थर्ड एंगल पनि अभियसली इक्वल हुन्छ। त्यसरी पनि जान सकिन्छ। ल तपाईहरु ट्राई गर्नुभयो, भेरी गुड। अब म चाहिँ यसमा के आइडिया दिन्छु अलि त्यसलाई पनि विचार गर्नुस् है त। अब हेर्नुस् है, अब गिवन भनेर पहिला लेख्नु पर्यो। गिवन त त्यही हो, ओ इज सेन्टर of the circle, comma, AB is diameter and OD is perpendicular to AB. यो त given भयो। to prove हामीले प्रुभ गर्नुपर्ने कुरा एंगल AEC is equal to एंगल ODA यो प्रुभ गर्नुपर्ने छ है। अब यसको लागि सिरियल नम्बर, स्टेटमेन्ट्स अनि सिरियल नम्बर अलि टाढा भयो, सिरियल नम्बर अनि रिजन्स। ल अब यहाँ हेर्नुस् है, हामी कुन दुईवटा ट्रायंगल फलो गरौँ भने नि, इन ट्रायंगल एउटा एबी र अर्को ट्रायंगल एओडी, दुईटा ट्रायंगलमा हेर्नुस् त एंगल एबीसी को सी एंगल कति छ? ट्रायंगल एबीसी को सी एंगल कति छ? 90 डिग्री छ। 90 डिग्री। अनि एओडी को ओ पनि 90 डिग्री भनेपछि के लेख्न पाइयो त? इक्वल्स टु ओ। एक नम्बरमा के लेख्न पाइयो त? एंगल एसीबी इक्वल टू एंगल एओडी। रिजनमा बोथ आर 90 डिग्री। बुझ्नुभयो? ल यो भयो है। अनि एबीसी को ए एंगल हेर्नुस् त, ट्रायंगल एबीसी को ए एंगल दुईटैको सेम हो। अनि एओडी को पनि ए एंगल भनेपछि कमन एंगल लेख्न पाइयो, त्यही भएर इक्वल भयो। त एबीसी मा
एंगल बीएसी बन्छ अनि एओडी मा एंगल ओएडी बन्छ अनि रिजन मा चाहिँ कमन एंगल एउटै एंगल हो नि त आम मात्रै चाहिँ तपाईको ठुलो सानो हुने हो तर एंगल चाहिँ एउटै हो सो कमन एंगल भनेपछि अब हेर्नुस् त ट्रायंगल एबीसी र ट्रायंगल एओडी मा दुईवटै एंगल अलरेडी इक्वल भइसक्यो नि त त्यसो भए 3 नम्बरमा के लेख्न पाइयो भन्दाखेरि अब एबीसी को बी भन्ने एंगल बाँकी छ द एंगल एबीसी इज इक्वल टू एओडी को डी भन्ने एंगल बाँकी छ ओ डी ए रिजन मा थर्ड एंगल्स यो बुझ्नु भयो कि भएन थर्ड एंगल्स त्यही भएर इक्वल भयो मैले अघि भनेको Yes, sir. दुईवटा ट्रायंगलमा यदि दुईवटा एंगल्सहरु अलरेडी इक्वल छ भने थर्ड एंगल इक्वल नहुने कुरै हुँदैन दैट इज द ऑब्वियस वन अब यस पछाडी 4 नम्बरमा के लेखौं भने अब हेर्नुस् यो बी यो एबीसी एकातिर ओडीए सँग इक्वल छ यो ओडीए सँग इक्वल छ यो एबीसी भन्ने यो टिक गरेको एंगल फेरि यो टिक गरेको एंगल फेरि ई सँग पनि इक्वल छ स्ट्यान्डिङ अन द सेम आर्क एसी सो वी राइट एंगल ए ई सी इज इक्वल टू एंगल एबीसी अनि यसको रिजन चाहिँ inscribed angles are equal standing on the same arc लेख्नुहुन्छ यो inscribed angles are equal standing on the same arc अब 5 नम्बरमा अब हेर्नुस् 3 नम्बरमा एबीसी ओडीए सँग इक्वल छ 4 नम्बरमा फेरि एबीसी एईसी सँग इक्वल छ यसको अर्थ एंगल एईसी इज इक्वल टू एंगल ओडीए अनि रिजनमा फ्रम स्टेटमेन्ट 3 and 4 लेखेर proved बुझ्नु भयो कि भएन हेलो बुझ्नु भयो बुझिरहेको छु सर ल यस सर सकेपछि भन्नुस् है आफ्टर कम्प्लिसन यु प्लिज टेल मी सकिसक्यो सर सक्यो सर ल गुड दीक्षा फर्स्ट टाइम होला है रेस्पोन्स गरेको ओके अब अर्को क्वेशन छ एउटा साइक्लिक क्वाड्रिलेटरल है अनि यसलाई एक्सटेन्ड यसरी गर्दियौं अनि डायगोनल दुईटा ड्रा गर्दियौं दुईटैमा अनि नाम के लेख्दियौं भन्दाखेरि ए बी सी डी ई है अब क्वेशन लेखौं in the given figure in the
given figure CD is bisector of angle BDE. Angle BDE. Bisector हो. And ABCD is a cyclic quadrilateral. Prove that triangle ABC is an isosceles triangle. ABC is an isosceles triangle. यो चाहिँ ABC isosceles triangle हो रे. यो चाहिँ प्रुभ गर्नु पर्यो. कसरी आइसोसेलेस बन्छ त? कुन दुईटा साइड त आइसोसेलेस प्रुभ गर्नको लागि, आइसोसेलेस क्लेम गर्नको लागि व्हाट आर द कन्डिसन? जस्तो कि मानव एउटा ट्रायंगल PQR छ हो त in what condition we can say triangle PQR is an isosceles? Two sides are equal and two angles are equal. Any two sides equal भए पनि हुन्छ हो. अर्को any Two two angle is equal. angles are equal भए पनि हुन्छ. Any two sides are equal, any two angles are equal. यो दुईटा कन्डिसन कुनै एउटा कन्डिसन is enough. Anyone is enough. No need to show both. त्यसो भए अब ट्रायंगल ABC लाई आइसोसेलेस देखाउनको लागि कि त कुनै दुईटा साइड इक्वल देखाउनु पर्यो कि त कुनै दुईटा एंगल इक्वल देखाउनु पर्यो. त्यसो भए कुनै दुईटा साइड इक्वल देखाउँदाखेरि कुन साइड इक्वल हो त? वा कुनै दुईटा एंगल देखाउँदाखेरि कुन एंगल इक्वल हो त? त्यो चाहिँ देखाउनु पर्यो. यहाँ बाइसेक्टर यसको अर्थ यो एंगल जति छ यो एंगल पनि त्यति नै छ. यो दुईटा एंगल इक्वल भन्न खोजेको. सर ओके सर कन्टिन्यू गर्नु सर. सरी अनि ठिकै छ भन्नुस् न. कुन एंगल इक्वल देखाउन मिल्छ वा कुन साइड इक्वल देखाउन मिल्छ? जस्तो कि अब यो ABC लाई आइसोसेलेस बनाउनको लागि दुईवटा एंगल इक्वल देखाउनु पर्यो नि त हैन? वा दुईवटा साइड इक्वल देखाउनु पर्यो नि त. अलिकति थोरै भए नि सोच्नु पर्यो क्या. थोरै ADC हुन्छ. हजुर ADC हुन्छ. ADC ADC कुनसँग इक्वल? ABC सँग. ABC सँग कसरी? यो चाहिँ BAC 180 हुन्छ सर. यो एंगल अनि यो एंगल कसरी इक्वल हुन्छ त? यो त भएन नि. यो त उ हो. त्यसको सम 180 हुन्छ. 180 हुन्छ. हो गुड. 180 हुन्छ. अनि अपोजिट सँग क्वाड्रिलेटरल को सँग हजुर क्वाड्रिलेटरको हाम्रो ABC सँग इक्वल हुन्छ अनि त्यसपछि BDC हाम्रो BAC सँग इक्वल हुन्छ अनि त्यसपछि दुईटा इक्वल भएपछि ABC इक्वल आइसोसेलेस ट्रायंगल भयो सर. ल गुड. थ्यांक यू फर आइडिया. गुड. पहिला त जस्तो कि यो A हो भने यो पनि त A नै हो नि. भनेको इक्वल नै हो नि बिकज CD is bisector of angle BDE. है? अनि त्यसपछि यो A हो भने यो पनि A नै हुन्छ. Inscribed angles are standing on the same arc BC. अनि यो बाहिरको एंगल र यो भित्रको अपोजिट इंटेरियर सँग इक्वल हुन्छ. त यो पनि A नै बन्यो. त्यसो भए यो दुईवटा एंगल इक्वल देखियो नि ट्रायंगल ABC मा यो र यो. त्यसो भए ABC is an isosceles proved. गुड. हो त्यसरी गर्ने हो. त त्यसको लागि कसरी लेख्नु पर्यो भन्दाखेरि अब हेर्नुस् है त. पहिला के लेख्नु पर्यो? यो दुईवटा एंगल इक्वल हो भनेर लेख्नु पर्यो. अब गिवन टु प्रुफ लेख्नुहुन्छ.
ल गिभनमा म यहीँबाट सुरु गरिदिन्छु गिभन भनेर यही लेख्नु पर्यो CD is bisector of angle BDE and ABCD is a cyclic quadrilateral अब त्यस पछाडी टु प्रुभमा के लेख्नु पर्यो त ट्रायंगल ABC is a cyclic quadrilateral के लेख्छु हो triangle ABC is an isosceles triangle भनेर ल ABC चाहिँ isosceles triangle हो ल त्यसो भए 1 नम्बरमा अब पहिला के लेख्नु पर्यो यो दुईवटा एंगल इक्वल हो भनेर हैन त रिजन के हुन्छ अब कसरी सिरियल नम्बर स्टेटमेन्ट सिरियल नम्बर रिजन लेखिहाल्नु हुन्छ 1 नम्बरमा के लेख्नु पर्यो त एंगल BDC is equal to angle EDC है एंगल BDC EDC सँग इक्वल हुन्छ रिजनमा चाहिँ CD is bisector of angle BDE को बाइसेक्टर हो नि त बाइसेक्टर भएपछि दुईवटा इक्वल मा डिवाइड गर्नु भनेको बाइसेक्टर भनेकै बाइसेक्टर को अर्थै हो डिवाइडिङ इन्टु टु इक्वल पार्ट्स त एंगल को बाइसेक्टर भएपछि एंगल लाई दुईवटा इक्वल एंगल मा डिवाइड गर्छ त्यही भएर यो दुईवटा एंगल इक्वल भयो अब 2 नम्बरमा यो एंगल BDC चाहिँ एंगल BAC सँग इक्वल छ एंगल BDC कुन सँग इक्वल हुन्छ त BAC सँग रिजन चाहिँ inscribed angles are equal inscribed angles are equal standing on the same arc of a circle है एउटै आर्कमा स्ट्यान्ड हुने इन्स्क्राइब्ड एंगल्सहरु के हुन्छ त इक्वल हुन्छ त्यसैले यो पनि भयो अब 3 नम्बरमा अर्कोतिर एंगल EDC चाहिँ एंगल ABC सँग इक्वल छ रिजनमा an exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angles. ल अब हेर्नुस् अब यसो 1 2 3 हेर्दाखेरि सबै एंगल इक्वल देख्यो कि देखेन यो सबै इक्वल छन् यसको अर्थ अब 4 नम्बरमा के लेख्न पाइयो त एंगल ABC कुनसँग इक्वल भयो एंगल BAC सँग इक्वल भयो है BDC EDE BDC BAC सँग EDC ABC सँग यसको अर्थ यो चाहिँ ABC र BAC चाहिँ इक्वल भयो रिजन चाहिँ फ्रम स्टेटमेन्ट्स 1 2 and 3 अब चाहिँ 5 नम्बरमा के भन्न पाइयो त दुईवटा हेर्नुस् त
यो एंगल एबीसी र एंगल बीएसी यो दुईटा चाहिँ कुन ट्रायंगल को एंगल पर्यो त एबीसी को therefore we claim triangle ABC is an isosceles triangle रिजन में के लेख्नुस् भने नि in a statement for two angles are equal स्टेटमेन्ट 4 मा चाहिँ के रहेछ त दुईवटा एंगल्सहरु इक्वल रहेछ भनेको हामी ट्रायंगल एबीसी को लागि दुईवटा एंगल इक्वल देखायौं यसको अर्थ त्यो ट्रायंगल के भयो त एन आइसोसेलेस प्रूव्ड डिड यु गेट इट स्टुडेन्ट्स हेलो सर यस सर ल कपी गरिसकेपछि भन्नुस् है भयो सर अरु सबैजनाले सक्नु भयो यस Yes, sir. सर ल यसलाई मेटौं है त्यसो भए ल अब अर्को क्वेशन गरौँ है त अब चाहिँ हिजो दिएको एउटा क्वेशन थियो नि हिजो हामीले एंगल निकाल्यौं यो ए बी सी डी यो एक्स वाई छ मानौ है अब फ्रम द गिवन फिगर prove that ABCD is a cyclic quadrilateral. ल यो साइक्लिक क्वाड्रिलेटरल हो एबीसीडी है यो के रे यो एक्स यति मात्र हैन एक्स वाई डी वा बीसी वाई एक्स त्यो मात्र हैन एबीसीडी यो चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो भनेर प्रुभ गर्नु पर्यो त साइक्लिक क्वाड्रिलेटरल हुनको लागि साइक्लिक क्वाड्रिलेटरल को कन्डिसन के छ भन्नुस् त कि त अपोजिट एंगल जोडेर 180 हुनु पर्यो एउटा अर्को सर्कमफ्रेन्समा चारवटै पोइन्ट पर्नु पर्यो त त्यसो भए एबीसीडी चारटै त एउटै सर्कलको सर्कमफ्रेन्स हो पर्दैन देख्या त छैन ड्रा गर्नुपर्छ एक्स र वाई मा अनि कि त एक्सटेरियर एंगल चाहिँ अपोजिट इंटेरियर सँग इक्वल हुनु पर्यो अपोजिट एंगल जोडेर 180 हुनु पर्यो वा चारवटै भर्टिसेस सर्कमफ्रेन्समा पर्नु पर्यो ल यो तीनटा कन्डिसन मध्ये कुनै पनि एउटा देखाउन सक्यो भने हुन्छ ल त्यसो भए
अब कुन कन्डिसन देखाउन सकिन्छ र त्यो कसरी त्यो अलिकति विचार गर्नु पर्यो प्लिज थिंक अबाउट इट ल आइडिया दिनुस् त एनीबडी कैन यू गिभ एनी आइडिया एक्सटेरियर एंगल अफ हामी एक्स र वाइ ड्र गर्छौं सर हैन त्यसमा कन्स्ट्रक्ट गरेर डी एंगल एक्स एंगल सँग इक्वल हुन्छ एक्स एंगल सी सँग इक्वल हुन्छ यो यस्तो भन्नु भएको हजुर सर यस्तो गरेर अनि डी एंगल कुन एंगल सँग इक्वल हुन्छ एक्स एंगल कुन एक्स यो अपोजिट वाई एक्स बी यो एंगल सँग इक्वल भयो अनि यू प्लस यो गरेपछि एक्स प्लस बी एक्स वाई प्लस यो गरेपछि ए एक्स वाई गरेपछि 180 हुन्छ यो सी सँग इक्वल हुन्छ लिनियर एंगल एउटा यहाँ थोर एउटा छुटिरहेछ एउटा कन्डिसन इन द गिवन फिगर यहाँ थप्नुस् है बीसी इज प्यारालेल टु एडी भनेर है त बीसी र एडी प्यारालेल छ भन्नु खोजेको यो र यो चाहिँ प्यारालेल छ प्यारलल भएको खण्डमा ए र डी इक्वल हुने हजुर हिजो सरले भनिदिनु म अलिक कन्फ्युज भइरहेको थिएँ यदि प्यारलल भएको ठिक छ थोरै सोच्नु त पर्यो नि ठिक छ थोरै सोच्नु पनि पर्यो खै क्वेशनमा कहीं एरर छ भने पनि भन्नु होला है हुन त मलाई त्यस्तै लाग्छ है प्लिज थिंक अबाउट इट यस्तो हुन्छ सर हजुर एंगल डी र एंगल एक्स इक्वल हुन्छ हैन हजुर अनि त्यसपछि एंगल एक्स र एंगल सी इक्वल हुन्छ एक्सटेरियर एंगल अफ अ साइक्लिक अनि त्यो इक्वल भएपछि हाम्रो एंगल ए र एंगल डी भनेको 180 हुन्छ को इन्टेरियर एंगल ए र एंगल डी हजुर एंगल ए र एंगल कसरी को इन्टेरियर भयो त प्यारलल छैन त नि दुईटा लाइन अनि को इन्टेरियर यो पो हुन्छ त यो पो हुन्छ त ए र बी हुन्छ सी र डी हुन्छ त्यो साइड प्यारलल भन्नुभएको त्यो साइड प्यारलल भए पनि मिल्छ नि त झन् यताबाट भन्नुस् न त पर्खिनै सर एकछिन ठिक छ ट्राई गर्नुस् न मैले पनि क्वेशन नहेरेको धेरै विषय छ यसको हुन त यो क्वेशन चाहिँ अलिकति अपडेट गरौ भन्ने नि हो ठीक छ तर हुन चाहिँ हुन्छ सोच्नु पर्यो अलिकति विचार गर्नु पर्यो भन्ने बित्तिकै हुँदैन अलिकति लङ क्वेशनको लागि त अलिअलि प्र्याक्टिस पनि चाहियो अलि थिंकिङ पनि चाहियो हैन यस्तै सर एंगल डी र एंगल एक्स इक्वल हुन्छ मैले देखा जस्तै हजुर अनि त्यसपछि एंगल एक्स र एंगल सी इक्वल हुन्छ एक्सटेरियर एंगल र इन्टेरियर अफ एंगल साइड क्वाड्रिलेटरको अहिले भन्नु खोज्नु भएको यो र अनि यतापट्टिको अनि हजुर अनि त्यसपछि एंगल ए र एंगल बी इक्वल टु 180 हुन्छ को इन्टेरियर एंगल
कुन माथिको एङ्गल ए एङ्गल बी यो ए र बी हजुर अनि अनि त्यो इक्वल भएपछि एङ्गल बी भनेको हामीले एङ्गल सी लेख्न पाइन्छ अघि इक्वल भएको ए Angle- होइन एङ्गल एङ्गल एक्स प्लस बी पनि को इन्टेरियर एङ्गल हुन्छ है सर एङ्गल एक्स प्लस एङ्गल बी एङ्गल एक्स र एङ्गल को इन्टेरियर हुँदैन र त्यो प्यारललै हुन्छ होला नि हजुर हुँदैन अलि राम्ररी विचार गर्नुहोस् है हामीले यो तपाईको यो दुईटा जस्तो कि एङ्गल ए र एङ्गल सी जोडेर 180 गरे पनि भयो हैन यस सर वा तपाईको एङ्गल बी प्लस एङ्गल डी गरेर 180 गरे पनि भयो त्यसो भए जस्तो कि यो दुईटा जोडेर 180 त छँदैछ यस सर हैन वा यो दुईटा जोडेर पनि 180 छँदैछ अब यहाँ पनि जोडेर 180 अब एक त उ पनि छ कन्डिसन प्यारालेल पनि छ यस सर हैन त्यसो भए अब यो चाहिँ अब यो जस्तो कि यो एङ्गल र यो एङ्गल इक्वल छ मानौ तपाईले यसरी मानिदिनुस् यो एक्स भयो भने यो पनि एक्सै हुन्छ डाउटै भएन हैन यसलाई वाइ गर्नु भयो भने यो पनि वाइ नै हुन्छ त त्यसो भए यसरी x प्लस वाइ 180 को इन्टेरियर गरे पनि भयो x प्लस वाइ 180 अर्को के गरे पनि भयो 180 माइनस एक्स इक्वल्स टु वाइ बनाउनु हजुर 180 माइनस एक्स इक्वल्स टु वाइ हुने भयो एउटा कन्डिसन एक्स इक्वल्स टु एक्स भएपछि अनि तपाईको यहाँ पनि x प्लस वाइ गरेर 180 नै भयो तर हामीले यो जस्तो कि यो जोडेर 180 कसरी बनाउने त जस्तो कि यो मानौ ए हो भनेपछि ए प्लस वाइ 180 हुनु पर्यो नि त यो बी एङ्गल र ए एङ्गल पनि इक्वल हुन्छ हैन इक्वल 180 को इन्टेरियर एङ्गल कुन कुन एङ्गल ए र एङ्गल बी प्लस 180 हुन्छ हैन हुन्छ हो 180 यो मानौ बी को बी नै गर्दियो ए को ए नै गर्दियो हो यो ए प्लस बी गरेर 180 त हुन्छ यसको एक्सटेरियर एङ्गल पनि लियौ अनि यो माइनस यो गरेपछि 180 नै राख्ने बनाऊ हजुर यसको एक्सटेरियर ल y लियौ y माइनस 180 गरे 180 माइनस y गरेपछि a नै हुन्छ त फेरि त्यो भएपछि माथिको एङ्गल र तलको एङ्गललाई इक्वल कन्डिसनमा राख्यौं भने एकपल्ट यो यसकोबाट त अलिकति थोरै टेक्निकली डिस्टर्ब भइरहेको छ अब यसो गरौँ सर त्यसपछि सर एडी बराबर एक्सै पनि हुन्छ होला नि है ल एबी प्यारालेल टु सीडी गरेर हेर्नुस् त तपाईहरुलाई अलिकति थोरै सहज बनाइदिन्छु यसलाई ल एबी प्यारालेल टु यो गर्नुस् सर एबी प्यारालेल एक्स पनि हुन्छ कि नै हजुर एडी प्यारालेल एक्स हुन्छ कि नै त्यो हुनै पर्छ भन्ने छैन सर हुन्न र हुनै पर्छ भन्ने छैन हुन त होला नि कन्डिसन मिलेपछि केही तपाईले त्यसलाई बनाएपछि त बन्छ नि किन बन्दैन हैन जस्तो कि अब यहाँनिर तपाईलाई अलिकति थोरै सहज बनाइदिए ल तपाईको अब एबी प्यारालेल टु सीडी गर्नु यो माथिको एबी प्यारालेल टु सीडी ल तपाईलाई यो कन्डिसन हुँदाखेरि ल गर्नुस् त ट्राई गर्नुस् अब सजिलै हुन्छ त्यस्तोमा यस्तो हुन्छ सर हजुर एङ्गल डी र एङ्गल एक्स इक्वल हुन्छ एङ्गल डी र एङ्गल एक्स एक्स भनेको अनि तपाईले भन्न खोज्नु भएको यो र यो इक्वल हुन्छ हो ल यो एक्स गर्दियो भने यो पनि एक्स भयो ल ठीक छ हजुर अनि त्यो र एङ्गल एक्स र एङ्गल सी पनि इक्वल हुने भयो त्यसपछि एङ्गल
x Sir, minus एकछिन म 180 भनौँ। 180 minus x equals to c बनाउनु पर्यो। ल ठिकै छ, यो y गर्नुभयो भने यो पनि y नै भयो तपाईले भन्नु। अनि हो त्यस्तो भएपछि हामीले एङ्गल त्यो र त्यो प्यारल भएपछि एङ्गल ए र डी लिन पाइन्छ। एङ्गल ए प्लस एङ्गल डी इजिकल्स टु 180। एंगल ए प्लस d equals to 180। ल एंगल ए प्लस एंगल यो डी भनेको ए प्लस एक्स इक्वल टु 180 ठीक छ। अनि त्यसपछि डी भनेको सी हो, माथि 1 र 2 बाट आइहाल्छ नि माथिको इक्वेसनबाट। अनि त्यसपछि 180 प्रुभ भइहाल्छ अपोजिट एङ्गल। सर एकछिन म भनौँ। हजुर भन्नुस्। सर एङ्गल एडिवाई बराबर एङ्गल बिएक्सवाई हुन्छ। एडीवाई यो बराबर बिएक्सवाई बीएक्सवाई ठीक छ। यो त्यसो एक्स लेखिदिसक्यो ठीक छ। अनि एङ्गल एडिवाई बराबर एङ्गल एक्सवाईसी हुन्छ। ए डिवाई डी वाई बराबर एक्सवाईसी एक्स एक्स वाई करस्पोन्डिङ। यो कसरी हजुर। करस्पोन्डिङ? अनि यो त प्यारलल भनेकै छैन, यो त माथि माथि प्यारलल भन्ने नि सर त। माथिको प्यारलललाई इन्टरसेक्ट गरेर काटेर आएछ भएपछि करस्पोन्डिङमा जान्नु र कहाँ त्यस्तो हुन्छ? यो बरु तपाईको यो र यो एंगल इक्वल लेख्न पाइयो। यो र यो अल्टरनेट बरु हुन्छ। तपाईको यो र यो इक्वल लेख्न x पाइयो। प्लस त्यो र सर x प्लस y इक्वल्स टु 180 180 हुन्छ सर। x प्लस y इक्वल्स टु 180 भनेर लेख्नु, अनि त्यो a प्लस x इक्वल्स टु 180 हजुरले पहिले लेख्नु भएको छ, अनि x क्यान्सल गर्न मिल्दैन। सर हजुरले भनेको दुईटा ठिक छ सर। कन्डिसन ल्याएर क्यान्सल सर त्यसपछि हजुरले भनेको जस्तो सर एक्स वाई अनि यो चाहिँ बी गरिदिनु भइन्छ। हजुर अनि भन्नुस् त। b सर प्लस एकछिन सुरुबाट भन्छु ल। अनि बी प्लस a y equals इक्वल to टु 180। 180 ठीक छ। को इन्टेरियरले हुन्छ। अनि सर एकछिन है म डिस्टर्ब गरेँ। खै त एडिवाई तपाईहरु सर त जस्तो सर कि सर एकछिन सर म सर एकछिन भनौँ सर। त्यही त अल टाइम चाहिँ अब टिचरमै डिपेन्ड हुने भएपछि त कसरी हुन्छ हो? अलिकति सर अब एकछिन त्यसपछि आफूले पनि अलिकति गर्न सक्नु सर पर्यो। एडिवाई एङ्गल एडिवाई बराबर बिएक्सवाई त भइसक्यो सर है। एडीवाई एकैछिन धेरै केयरकार भयो, म तपाईलाई फेरि अर्को पेयर बनाइदिन्छु है। हजुर यो यस्तो भयो, यो यस्तै भयो। ल ठिकै छ। ए यो बी यो सी यो डी यो प्यारालेल गरिदियो। तपाईले यो कन्स्ट्रक्सन गर्नु भएको छ एक्स वाई। अब भन्नुस्। सर एङ्गल एडिवाई बराबर बिएक्सवाई बीएक्सवाई ल ठिक छ। त्यसपछि हाम्रो एङ्गल बिएक्सवाई प्लस एङ्गल एएक्सवाई इज इक्वल टु 180। बीएक्सवाई प्लस एङ्गल एएक्सवाई बीएक्सवाई भनेको यो भयो, यो प्लस एङ्गल एएक्सवाई लिनियर भइहाल्यो सर। ल यसलाई वाई गरिदिउँ। अनि यो एङ्गल एएक्सवाई बराबर बीसीवाई हुन्छ। हजुर एङ्गल एएक्सवाई बराबर बीसीवाई हजुरले लेखिसक्नु परेछ। अनि त्यसपछि सर एङ्गल एएक्सवाई बराबर एक्सवाईसी अघि हजुरले अल्टरनेट भन्नुभएको थियो। यो एएक्सवाई बराबर यो पनि वाई भयो। हजुर अनि एङ्गल बीएक्सवाई बराबर डीवाईएक्स यो पनि अल्टरनेट भयो। यो पनि एक्स भयो। अनि एङ्गल एक्सएडी बराबर एङ्गल बीएक्सवाई हुन्छ। एक्स एडी एडी यो बराबर a equals to y y राख्दिनु त्यसमा। सी वाई राख्दिनु सर त्यहाँ सीवाईएक्स। यो पनि वाई b मा x राख्दिनु अनि बी मा एक्स राख्दिनु सर। एक्स d equals to b हजुर अब भइहाल्यो सर। d equals to b a equals to c हुने भयो सर। ठ्याक्कै आउँछ। यहाँ हामीले y को ठाउँमा 180 माइनस x गर्न मिल्छ मिल्दैन? हजुर y को ठाउँमा 180 माइनस x लेख्न मिल्छ नि त्यो एङ्गल सी भएको ठाउँमा?
सी भएको अल्टरनेट ठाउँमा राख्ने नै त्यही हो 180 माइनस एक्स y को ठाउँमा 180 माइनस एक्स लेख्ने अनि त्यसपछि एङ्गल बी र एङ्गल डी र एङ्गल सी जोइन गर्दाखेरि तिनीहरूको सम 180 हुन्छ ए होइन भयो सर गल्ती भएछ त्यही हो हजुरले भनेकै त्यही हो अब यहाँ हेर्नुहोस् अब यहाँ हेर्नुहोस् तपाईको जस्तो कि यो एङ्गल र यो एङ्गल के भयो इक्वल भयो नि इक्वल भयो सर हो फेरि मिस्टेक भइसक्यो रहेछ बुझिरहनु भएछ नि अल्टरनेट लिने भने ठिक छ यो अब हेर्नुहोस् त्यसो भए यो अपोजिट एङ्गल्सहरू इक्वल देखियो नि यहाँ यस सर यहाँ देखियो सर अपोजिट एङ्गल्सहरू इक्वल भनेको यो भनेपछि यो त प्यारलेलोग्राम भयो यस सर हो अनि एउटा कुरो के बुझ्नु भने तपाईको सर्कलमा प्यारलेलोग्राम हुनुको अर्थ त्यो प्यारलेलोग्राम मात्र रहँदैन त्यो चाहिँ के हुन्छ त रेक्टेंगल हुन्छ के हुन्छ र त्यो रेक्टेंगल किनभने अब तपाई यसो विचार गर्नु न अब रेक्टेंगल हुन्छ अपोजिट अब तपाईको यो यस्तो भयो यो दुईटा अब जस्तो कि यहाँनिर दुईटाको 180 हुनु पर्यो यो चाहिँ प्यारलेलोग्राम भयो यो के भयो प्यारलेलोग्राम हो प्यारलेलोग्राम भयो है अनि प्यारलेलोग्राम भइसकेपछि तपाईको प्यारलेलोग्राम रहँदैन त्यो चाहिँ रेक्टेंगल बन्न जान्छ यसमा 90 आउने भयो सर तर यसमा हामी x र y को छ नि ड्रा गरेको हजुर त्यो प्यारलल हुन्छ कि हुँदैन हामी एक्ज्याक्टली हामी स्योर त छैनौं नि त सर हो प्यारलल टु BC or यस्तो त अपोजिट एंगल्स इक्वल देखियो नि त यहाँनिर के देखियो भन्नुस् त अपोजिट एंगल्स के भयो इक्वल भयो नि त अनि अपोजिट एंगल्स इक्वल हुने क्वाड्रिलेटरललाई के भन्छ साइक्लिक क्वाड्रिलेटर प्यारलेलोग्राम भन्छ अपोजिट एंगल्स इक्वल हुनेलाई के भन्छ प्यारलेलोग्राम तपाईहरुको अझै तपाईहरुलाई म आज के भन्छु भने नि तपाईहरुको अलिकति स्टडी अझै चाहिँ पुगेको छैन भने त अब टाइम पनि सकियो है ल तपाईहरुको लागि यो चाहिँ होमवर्क नै भयो तपाई यो के भने AB प्यारलल टु CD गर्नुस् वा BC प्यारलल टु AD जुन सुकै पनि XY र AD प्यारलल भएपछि मात्र मिलिरहेथ्यो सर हजुर यदि इफ AD प्यारलल XY भएपछि सजिलो थियो मिल्थ्यो अनि यो त तपाईको क्वेशनमै यो XY भन्ने छैन यो पोइन्ट X र पोइन्ट Y भन्ने मात्रै छ त्यही भएर मिलिरहेको गाह्रो भयो सर हामी ड्रा गर्दाखेरि XY प्यारलल टु AD हुन्छ कि हुँदैन हामी त्यसमै स्योर छैनौं कुन के रे हामीले ड्रा XY गर्यौं भने यदि XY प्यारलल टु AD भयो भने मात्रै अल्टरनेट एंगल इक्वल लिने त होला नि अब त्यसो भए यो तपाईको प्यारलल हुन्छ कि हुँदैन भन्ने कुरा एकपल्ट तपाईहरुले यसलाई चाहिँ थोरै एक्जामिन गर्नु पर्यो यु हैव टु चेक इट तपाईहरु चेक गर्नुस् एकपल्ट किनभने जस्तो कि मैले एउटा कुनै कुरो सिकेको छु त्यही मात्र पढाइदिएपछि सिकाइ भन्ने कुरा हुँदैन म्याथको केसमा अलिकति कस्तो कुराहरु हुन्छ भने तपाईले यसो सिकेको कुराहरुलाई युटिलाइज गर्दै नयाँ कुराहरु बनाउँदै गयो भने पनि तपाईको नयाँ ज्ञानको सिर्जना हुन्छ रे के नयाँ स्किलको सिर्जना हुन्छ हो कि न भन्नुस् त यस सर हो त्यही भएर आजलाई तपाई के गर्नुस् भने तपाईहरुलाई होमवर्क के भयो भने क्रिएट न्यू आइडिया न्यू नलेज न्यू स्किल व्हाटएभर यू नो बाइ युजिङ योर ओल्ड नलेज स्किल तपाईहरु आफ्नो पुरानो विचार ज्ञान सिपको प्रयोग गरेर नयाँ ज्ञान सिपको विकास गर्नु पर्यो क्या ल तपाईहरुको लागि अब यो एज अ होमवर्क भयो है टाइम इज also over for today tomorrow again we will discuss other questions thank you very much for today okay bye bye thank you sir okay good night everybody good night sir okay sir good night okay now you'll have all questions है 61 basic को officer career को GK को complete 100 questions
सल्भ गर्न जाँदैछौँ हामी। यु टेक आउट योर कपी एन्ड बी रेडी फर राइटिङ। सुबिन प्लिज यु मे प्रोसिड। Thank you, sir. सर हजुरले स्लाइड देखाइदिनुहुन्छ कि मैले भन्ने यहीबाट? कपीमा लेख्ने गरेर यु गिभ टाइम है। हजुर सर। अप्सनमा जानु परेन, डाइरेक्ट एन्सर भन। मल्टिपल चोइसमा अप्सनमा नभन कि डाइरेक्ट क्वेसन भन, क्वेसन भनिसकेपछि अप्सन भन हैन। यु मे आस्क टु योर फ्रेन्ड्स अल्सो। यो साथीहरूलाई यो केटाहरूलाई सोध्न सक्छ, केटाकेटीहरूलाई क्वेसन सोधेर कसले एन्सर दिन्छ। यु गिभ देम राइटिङ टाइम है। हस् सर, हस् सर। 1 to 100। ओके, अहेड, गुड लक। थ्याङ्क्स सर। र अब म पहिलो प्रश्न सुरु गर्दैछु। सन् 2021 को आसियान सम्मेलनको अध्यक्षता कसले गर्दैछ? प्रश्न पुनः एकपटक है। सन् 2021 को आसियान सम्मेलनको अध्यक्षता कसले गर्दैछ? कृपया एन्सर थाहा हुनेहरूलाई ट्राई गर्दा हुन्छ है। यो असै इन्सपेक्टरको र क्याडेटको ओरिजिनल क्वेसन भन्नु भइरहेछ। अहिले भनेको चाहिँ इन्सपेक्टरको हो, देन आफ्टर क्याडेटको आउँछ टर्न। थ्याङ्क यू। एन्सर ट्राई गर्दा हुन्छ। क्वेसन फेरि एकचोटि। सन् 2021 को आसियान सम्मेलनको अध्यक्षता कसले गर्दैछ? कुन कन्ट्रीले गर्दैछ? कसैले एन्सर नभन्नु भएकोले अब म एन्सर भन्दैछु। यो चाहिँ ब्रुनाई हो है। अब अर्को प्रश्न छ, एन्सर ब्रुनाई हो है पहिलो क्वेसनको। अब अर्को प्रश्न, दिएका मध्ये सबैभन्दा सानो उपमा, यो क्वेसन नै रहेन चाहिँ यसमा। अब अर्को प्रश्न, नेपालको तर्फबाट बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने को हुन्? नेपालको तर्फबाट बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने को हुन्? सबैले एन्सर ट्राई गरौँ है। उमेश हमालले चन्द्रशेखर उपाध्याय भन्नुभएको छ। त्यस्तै गरी अरूले पनि च्याट बक्समा भन्दा हुन्छ है एन्सर। गजराज मिश्र, यो पनि होइन। अरूले नै च्याट बक्समा छोडिदिँदा हुन्छ है एन्सर। देवीदत्त थापा। हजुर, सही एन्सर देवीदत्त थापा हो है। नेपालको तर्फबाट बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने देवीदत्त थापा हुन् है। र अब अर्को प्रश्न, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स बेबेज। उमेशले सही एन्सर भनेको छ, चार्ल्स बेबेज। एन्सर चार्ल्स बेबेज। अर्को प्रश्न, नेपाल प्रहरीको दर्जानी चिन्ह खुकुरी, डन्डा, क्रस र 3 वटा ताराले कुन पदलाई जनाउँछ? वरिष्ठ उपरीक्षक। हजुर, अरू साथीहरूको लागि नि प्रश्न है। नेपाल प्रहरीको दर्जानी चिन्ह खुकुरी, डन्डा, क्रस र 3 वटा ताराले कुन पदलाई जनाउँछ? एन्सर चाहिँ हाम्रो उमेश हमालले सही भन्नुभएको छ, वरिष्ठ प्रहरी उपरीक्षक, एसएसपी। अब अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको राजप्रकाशित प्रथम श्रेणीमा कतिवटा पदहरू रहेका छन्? नेपाल प्रहरीको राजप्रकाशित प्रथम श्रेणीमा कतिवटा पदहरू रहेका छन्? 2 वटा। हजुर, उमेश हमालले सही एन्सर भन्नुभएको छ, 2 वटा। एन्सर 2 हो है। र अर्को प्रश्न, मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश कुन हो? नर्थ अमेरिका। नर्थ अमेरिका नै हो। युरोप। हजुर, सिराजजीले सही भन्नुभएको छ, एन्सर युरोप हो है। मरुभूमि नभएको महादेश युरोप। अब अर्को प्रश्न रहेको छ,
जगदम्बा श्री पुरस्कार 2076 को विजेता को हुन्? शान्ति ठटाल। हजुर, एन्सर उमेश हमालले सही भन्नुभएको छ। एन्सर शान्ति ठटाल हो है। जगदम्बा श्री पुरस्कार 2076 को विजेता शान्ति ठटाल हुन्। अब अर्को प्रश्न रहेको छ, कमर्सियल वायरलेस नेटवर्क सुरुवात कहिलेबाट भएको हो? कमर्सियल वायरलेस नेटवर्क सुरुवात कहिलेबाट भएको हो? सबैले एन्सर ट्राई गरौँ। क्वेसन रहेको छ, कमर्सियल वायरलेस नेटवर्क सुरुवात कहिलेबाट भएको हो? कसैले पनि उत्तर दिनु भएन। यो चाहिँ सन् 1986 हो है। सन् 1986 बाट हो। अब अर्को प्रश्न रहेको छ, वातावरण संरक्षणलाई पहिलो पटक कतिऔं आवधिक योजनामा समावेश गरिएको थियो? प्रश्न फेरि एकपटक, वातावरण संरक्षणलाई पहिलो पटक कतिऔं आवधिक योजनामा समावेश गरिएको थियो? कृपया सबैले ट्राई गर्नु होला है, अलि इन्टरेक्टिभ हुनु होला। कोहीले नै एन्सर गर्नु होइन। यसको एन्सर चाहिँ छैठौं हो है। छैठौंबाट आवधिक योजना कि पञ्चवर्षीय योजना त्यसमा कन्फ्युज भएको। आवधिक योजना हो क्वेसनले सोधेको चाहिँ। ल अब अर्को प्रश्न रहेको छ, विश्वको पहिलो मानव अधिकारको घोषणा पत्र म्याग्ना कार्टा कहिले जारी गरिएको थियो? 12-15 जुन 15। हजुर, उमेश हमालले सही एन्सर भन्नुभएको छ। क्वेसन र एन्सर फेरि एकचोटि, विश्वको पहिलो मानव अधिकारको घोषणा पत्र म्याग्ना कार्टा कहिले जारी भएको थियो? र यसको एन्सर चाहिँ उमेश हमालले भन्नुभयो जस्तै 1215 मा हो है। अब अर्को प्रश्न, विश्वको पहिलो कृत्रिम बुढीबाट सञ्चालित आर्टिफिसियल इन्टेलिजेन्स पावर्ड महिला समाचार वाचिका रोबोट कुन हुन्? प्रश्न फेरि एकपटक, विश्वको पहिलो कृत्रिम वृद्धिबाट सञ्चालित आर्टिफिसियल इन्टेलिजेन्स पावर्ड महिला समाचार वाचिका रोबोट को हुन्? म प्रश्न फेरि एकचोटि भन्छु, विश्वको पहिलो कृत्रिम वृद्धिबाट सञ्चालित आर्टिफिसियल इन्टेलिजेन्स पावर्ड महिला समाचार वाचिका रोबोट कुन हुन्? सोफिया हुनुहुन्छ? हैन, सरी कन्फ्युज। इनको नाम चाहिँ जिन जिया ओमेङ हो है। जिन जिया ओमेङ। अब अर्को प्रश्न, हाल संयुक्त राष्ट्र संघले गाजालाई लागू औषधको सूचीबाट हटाएको छ। यस क्रममा कतिवटा राष्ट्रले पक्षमा मतदान गरेका थिए? 27-42 मा। हजुर, उमेश हमालले सही एन्सर भन्नुभएको छ। क्वेसन र एन्सर म फेरि एकचोटि भन्छु, हाल संयुक्त राष्ट्र संघले गाजालाई लागू औषधको सूचीबाट हटाएको छ। यस क्रममा कतिवटा राष्ट्रले पक्षमा मतदान गरेका थिए? र यसको एन्सर उमेश हमालले भन्नुभयो चाहिँ 27 हो। अब अर्को प्रश्न, संवैधानिक परिषदमा देहाय मध्ये, यो अप्सन वाला रहेछ। अर्को प्रश्न, नेपालको पहिलो भू उपग्रह निर्माणमा सहभागी नेपाली को थिए? प्रश्न फेरि एकपटक, नेपालको पहिलो भू उपग्रह निर्माणमा सहभागी नेपाली को थिए? अप्सन भन्न मिल्छ? अप्सन छैन, यो ट्राई गर्दा हुन्छ। अप्सन हेड गर्नमै पुगे म त। 50-50 गरौँ न। हजुर, म एन्सर नै भनिदिन्छु यसको।
यसको आवास मास्के र हरिराम श्रेष्ठ हो है answer। हरिराम श्रेष्ठ बोलिरहेको थिएँ मैले। आवास मास्के र हरिराम श्रेष्ठ। अब अर्को प्रश्न, इटाली एकीकरण हुनु अघि पूर्व कतिवटा राष्ट्र थिए? इटाली एकीकरण हुनु पूर्व कतिवटा राष्ट्र थिए? कृपया सबैले ट्राई गरिदिनु होला एन्सर। र यसको एन्सर हो 9वटा राष्ट्र थिए है इटाली एकीकरण हुनु अगाडि। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? चिली लामो। प्रश्न फेरि एकपटक, सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? चाइना। हजुर श्रीले सही भन्नुभएको छ, चाइना। चाइना हो यसको। अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत कतिजना सभासद चुनिने प्रचलन छ? 110। हजुर उमेश हमालले सही एन्सर भन्नुभएको छ 110। म प्रश्न फेरि एकपटक भन्छु, प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत कतिजना सभासद चुनिने प्रचलन छ र यसको एन्सर 110 नै हो। अब अर्को प्रश्न, नेपालमा हालसम्म कतिवटा प्लान होलिडे रहेका छन्? 3वटा है के? हैन, नजिकै छ एन्सरको। मलाई त प्लान होलिडेको विषयमा ज्ञान छैन। यसको एन्सर चाहिँ 2 हो है। नेपालमा हालसम्म 2वटा प्लान होलिडे रहेका छन्। प्लान होलिडे भनेको आइडिया छ भने शेयर गरौँ। 2007 र 47-48 हैन? हैन 2018-19 र 2047-49 सम्म। एउटा चाहिँ 2018 देखि 2019 फर्स्ट प्लान होलिडे अनि सेकेन्डको चाहिँ 2047 देखि 2049 सम्म। उल्टा भेटिए रहेछ। अब अर्को प्रश्न रहेको छ, यो कसको भनाइ हो? बेटर नो रुल देन क्रुएल रुल। बेटर नो रुल देन क्रुएल रुल। यसको एन्सर रहेको छ एसप, AESOP है, एसप। अब अर्को प्रश्न रहेको छ, किराँती राजा यलम्बरले कसलाई पराजित गरेर शासन सत्ता हातमा लिएका थिए? हरिवंशी। के भन्नुभयो चाहिँ? म प्रश्न पुनः एकपटक भन्छु, किराँती राजा यलम्बरले कसलाई पराजित गरेर शासन सत्ता हातमा लिएका थिए? हरिवंशी राजा भुवन सिंह हो कि जय सिंह दुईटामा पनि? भुवन सिंह है। भुवन सिंह। भुवन सिंह हजुर एन्सर यसको भुवन सिंह हो। अब चाहिँ हामी विगतमा क्याडेटमा सोधेको क्वेशनहरु तर्फ लाग्छौं। पहिलो प्रश्न रहेको छ, where was the 18th SAARC summit held? नेपाल। 18th SAARC summit held। हजुर यो चाहिँ नेपालको काठमाडौँमा भयो है 2014। हजुर। अब अर्को प्रश्न रहेको छ, which among the following is not a specialized agency of the United Nations? ILO। अप्सनमा रहेछ हैन, यसमा चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन नि हो है, यो चाहिँ स्पेशलाइज्ड एजेन्सीमा पर्दैन युनाइटेड नेसन। अप्सनै थिएन, मैले ILO पढिरहेको थिएँ, त्यहाँ क्याडेटको 61 पेजको प्रतिमा हाने। अर्को प्रश्न, where is the headquarter of UNESCO located? युनेस्को को where is the जेनेभा स्विट्जरल्यान्ड located? हैन, वाशिंगटन DC हैन, जेनेभा नै हो। न्युयोर्क अमेरिका हैन, सरी पाकिस्तानको इस्लामाबाद हैन, यो युरोपमै छ, युरोपियन कन्ट्रीमा। गेस गरौँ त।
क्वेसन फेरि एकचोटि भन न। Where is the headquarter of UNESCO located? UNESCO को headquarter कुन ठाउँमा रहेको छ? यो चाहिँ फ्रान्सको पेरिसमा हो है। फ्रान्सको पेरिसमा हो। अब अर्को प्रश्न, वेयर इज द हेड अफिस अफ द इन्टरनेसनल लेबर अर्गनाइजेसन? ILO को हेड अफिस कहाँ अवस्थित छ? ILO हैन? हजुर। जेनेभा स्विजरल्यान्ड। हजुर, जेनेभा स्विजरल्यान्ड हो है यसको आन्सर। ILO को हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा अवस्थित। अब अर्को प्रश्न, who invented the ballpoint pen? Who invented the ballpoint pen? बिरो ब्रदर्स। हजुर, श्रीराजजीले सही भन्नुभएको छ। बिरो ब्रदर्स हो है यसको आन्सर। बिरो ब्रदर्स इन्भेन्टेड ballpoint pen। अब अर्को प्रश्न, when was the first program conducted by robot in Nepal? When was the first program conducted by robot in Nepal? यो चाहिँ टेस्टको लागि मात्रै 2074 जस्तो लागिरहेछ है मलाई, कन्फ्युज हो। 2074 नै हो, 2074 चैत्रमा है। केपी शर्मा ओलीको प्रधानमन्त्री कार्यकाल कत्तुमा स्वागत गर्न आएको जस्तो लाग्छ मलाई। अब अर्को प्रश्न, अनि there is a target of achieving ... of economic growth rate at the end of current 15 plan. There is a target of achieving ... economic growth rate at the end of current 15 plan. 10.3. 10.3 हजुर, श्रीराजजी सही भन्नुभएको छ। 10.3% है। 15 करेन्ट प्लानको एन्डसम्म इकोनोमिक ग्रोथ रेट चाहिँ 10.3% बनाउने टार्गेट छ है। अब अर्को प्रश्न, when was National Investigation Department of Nepal established? When was National Investigation Department of Nepal established? 1962। 1962 है आन्सर यसको, 1962। अब अर्को प्रश्न, in 2018 AD the government of Nepal awarded a Padma Shri to कसलाई चाहिँ दियो? 2018 सालमा नेपालले पद्मश्री पुरस्कार कसलाई दियो? कुलमान घिसिङ। 2000 हैन, 75 हैन। क्वेशन एक पटक फेरि भनिदिनु न। 2018 सालमा नेपाल सरकारले पद्मश्री पुरस्कार कसलाई दियो? हजुर, सन्दुक रोहित हो है, डाक्टर सन्दुक रोहित। सन्दुक रोहित, हजुर। त्यो इंग्लिश डेटमा भएर कन्फ्युज बनाइदियो को फेरि। हजुर। अब अर्को प्रश्न रहेको छ, वेयर इज द हेडक्वार्टर अफ एसियन क्रिकेट काउन्सिल? ACC को हेडक्वार्टर कहाँ अवस्थित छ? श्रीलङ्का काउन्सिल। हजुर, श्रीराजजीले सही भन्नुभएको छ, श्रीलङ्का हो है यसको आन्सर। अब अर्को प्रश्न, where was 2019 Indo-Pacific Chiefs of Defense CHOD conference held? Where was 2019 Indo-Pacific Chiefs of Defense CHOD conference held? उमेश हमाल जान्छु भन्नुभएको रहेछ। न्यू दिल्ली हैन है, यसको आन्सर चाहिँ थाइल्यान्ड। थाइल्यान्ड हो है। 2019 इन्डो पेसिफिक चिफ्स अफ डिफेन्स कन्फरेन्स चाहिँ थाइल्यान्डमा हेल्ड भएको थियो।
अब अर्को प्रश्न रहेको छ which country won the SAF under 15 championship 2019? Which country won the SAF under 15 championship 2019? यसको एन्सर चाहिँ इन्डिया हो है। अब अर्को प्रश्न रहेको छ माई लाइफ इज माई मेसेज यो कसको भनाइ हो? माई लाइफ इज माई मेसेज महात्मा गान्धी। हजुर श्रीराजले सही भन्नुभएको छ, यसको एन्सर महात्मा गान्धी हो है। अब अर्को प्रश्न रहेको छ हु बिकेम द बेस्ट फिफा फुटबलर अफ द इयर 2018? लुका मोड्रिच। हजुर श्रीराजजीले सही भन्नुभएको छ, यसको एन्सर लुका मोड्रिक हो है। 2018 को बेस्ट फिफा फुटबलर अफ द इयर लुका मोड्रिकले पाएका थिए। अब अर्को प्रश्न रहेको छ द सेकेन्ड मिटिङ वाज हेल्ड इन ... बिट्विन द अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्प एन्ड नर्थ कोरिया प्रेसिडेन्ट किम जोङ उन। भियतनाम। हजुर श्रीराजजीले सही भन्नुभएको छ, यसको एन्सर भियतनाम हो है। द सेकेन्ड मिटिङ वाज हेल्ड इन भियतनाम बिट्विन द अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्प एन्ड नर्थ कोरिया प्रेसिडेन्ट किम जोङ उन है। अब अर्को प्रश्न रहेको छ अमong द 7 वन्डर्स वेयर वाज द ह्याङ्गिङ गार्डन अफ बेबिलोन? इजिप्ट होला। होइन इजिप्ट। यसको एन्सर चाहिँ इराक हो है। ह्याङ्गिङ गार्डन अफ बेबिलोन चाहिँ इराकमा छ। अब अर्को प्रश्न रहेको छ which company has banned the content related to which nationalism and separatism recently? Which company has banned the content related to which nationalism and separatism recently? फेसबुक। हजुर यसको एन्सर चाहिँ फेसबुक हो है। अब अर्को प्रश्न रहेको छ who define the democracy as government of the people, by the people, for the people? Abraham Lincoln. हजुर यसको एन्सर अब्राहम लिंकन हो है। गभर्नमेन्ट अफ द पिपल, बाई द पिपल, फर द पिपल यो चाहिँ अब्राहम लिंकनले भनेका हुन्। अब अर्को प्रश्न रहेको छ which sports is being included for the first time in the Tokyo 2020 Olympic Games? Which sport is being included for the first time in the Tokyo 2020 Olympic Games? यसको एन्सर चाहिँ कर्लिङ हो है। CURLING कर्लिङ। अब अर्को प्रश्न रहेको छ मोहेन्जो-दारो आर्कियोलोजिकल साइट इज लोकेटेड इन? पाकिस्तान। हजुर पाकिस्तान हो है। म प्रश्न क्वेसन र एन्सर एक्चुअली फेरि भनिदिन्छु। मोहेन्जो-दारो आर्कियोलोजिकल साइट इज लोकेटेड इन पाकिस्तान। अब अर्को प्रश्न which one is the driest desert among the यो पनि अप्सन रहेछ। अर्को प्रश्न which continent is also known as the continent of diversity? अफ्रिका। हजुर यसको सही एन्सर अफ्रिका हो। अफ्रिका इज नोन एज कन्टिनेन्ट अफ डाइभर्सिटी है। अब अर्को प्रश्न रहेको छ व्हाट लाइज टु द वेस्ट अफ एसिया कन्टिनेन्ट? व्हाट लाइज टु द वेस्ट अफ एसिया कन्टिनेन्ट? यसको एन्सर चाहिँ इन्डियन ओसन हो है। इन्डियन ओसन। अर्को प्रश्न रहेको छ which place is known as the चेरापुन्जी of नेपाल? पोखरा। हजुर यसको एन्सर पोखरा हो है। पोखरा इज नोन एज द चेरापुन्जी अफ नेपाल। अब अर्को रहेको छ in which country is
Borobudur, the largest Buddha temple of the world, situated? In which country is Borobudur, the largest Buddha temple of the world, located? यसको एन्सर इन्डोनेसिया हो है। बोरोबुदुर भन्ने गुम्बा इन्डोनेसियामा लोकेटेड छ। अर्को प्रश्न रहेको छ, which civilization was developed at the bank of the longest river of the world? Ancient Egyptian civilization. हजुर, इजिप्टियन सिभिलाइजेसन जसलाई नाइल रिभर सिभिलाइजेसन पनि भनिन्छ है। अर्को प्रश्न रहेको छ, who was the youngest martyr of Nepal? यो पनि हैन। Who had constructed Changunarayan temple? मानदेव। हजुर, सही एन्सर यसको मानदेव हो। मानदेव constructed Changunarayan temple. अर्को प्रश्न रहेको छ, who was the prime minister of Nepal at the time of Kot Parva? Who was the prime minister of Nepal at the time of Kot Parva? जङ फतेजङ हो क्या? हजुर, फतेजङ हो है यसको एन्सर चाहिँ। फतेजङ शाह। अब अर्को प्रश्न, who is the writer of Damini Veer novel? Who is the writer of Damini Veer novel? इसका आंसर हो राजन मुकारुङ। राजन मुकारुङ। अर्को प्रश्न रहेको छ, according to the constitution of Nepal, who performs the functions to be performed by the president during his absence? According to the constitution of Nepal, who performs the functions to be performed by the president during his absence? Vice President. हजुर, यसको एन्सर भाइस प्रेसिडेन्ट हो है। प्रेसिडेन्टको एब्सेन्समा चाहिँ भाइस प्रेसिडेन्टले फङ्सन्सहरू पर्फर्म गर्छ। अर्को प्रश्न रहेको छ, what is the term of office of the chairperson of Public Service Commission? What is the term of the office of the chairperson of Public Service Commission? डिफेन्स मिनिस्ट्री। हैन, क्वेशन बुझ्नु भएन जस्तो छ। लोक सेवा आयोगको प्रमुखको अवधि कति वर्षको? 6 वर्ष। हजुर, 6 years है। 6 वर्ष हो। अब अर्को प्रश्न रहेको छ, when was the convention on the elimination of all forms of discrimination against women issued? प्रश्न फेरि एकपटक, when was the convention on the elimination of all forms of discrimination against women issued? 1977। नजिकै हुनुहुन्छ। 1979 चाहिँ हो है एन्सर। 1979 AD मा। अब अर्को प्रश्न रहेको छ, the chief of army in Lichavi period was called? महाबलाध्यक्ष। महाबलाध्यक्ष। हजुर, महाबलाध्यक्ष। यहाँ चाहिँ बलाध्यक्ष मात्रै लेखेको छ, तर महाबलाध्यक्ष नै हुनुपर्ने। अर्को प्रश्न रहेको छ, what is the term of office of the members of National Human Rights Commission? What is the term of office of the member of National Human Rights Commission? 6 years. हजुर, यसको एन्सर पनि 6 years नै हो है। अर्को प्रश्न रहेको छ, which SAARC member state, यो चुज क्वेशन रहेछ। अर्को प्रश्न रहेको छ, when was glorious revolution in Britain happened? When was glorious revolution in Britain happened? 1789। होइन, 1789 होइन।
यसको एन्सर रहेको छ 1688 AD 1688 AD। अर्को प्रश्न रहेको छ When did the King of England sign on Magna Carta? When did the King of England sign on Magna Carta? यसको एन्सर रहेको छ 1215 AD है 1215 AD। अर्को प्रश्न रहेको छ According to the Constitution of India, who chairs the Council of State अथवा Upper House? According हैन प्राइम मिनिस्टर हैन म क्वेशन फेरि एकचोटी भन्छु According to the Constitution of India, who chairs the Council of State अथवा Upper House? Cabinet. यसको एन्सर चाहिँ द ओल्डेस्ट मेम्बर अफ काउन्सिल अफ स्टेट है ओल्डेस्ट मेम्बर अफ काउन्सिल अफ स्टेट। अर्को प्रश्न रहेको छ अकॉर्डिंग टू द डुइङ बिजनेस रिपोर्ट 2019 पोजिसन अफ नेपाल इन द वर्ल्ड। According to Doing Business Report 2019, the position of Nepal in the world. Nepal को position चाहिँ 2019 अनुसार 110th हो है। अर्को प्रश्न Which is the first commercial bank having its branches in all districts of Nepal? Nepal Varujya Bank. इसका आंसर राष्ट्रिय वाणिज्य बैंक हो है। अर्को प्रश्न रहेको छ According to the Economic Survey 2075-76, which province of Nepal has the least number of branches of insurer? According to the Economic Survey 2075-76, which province of Nepal has the least number of branches of insurer? 2. हैन कर्णाली हजुर कर्णाली प्रदेश है प्रदेश नम्बर 6 है। अर्को प्रश्न Receive income from foreign employment is called Remittance. Remittance हो। अर्को प्रश्न Where does Mount K2 lies? पाकिस्तान। हजुर यसको आन्सर पाकिस्तान हो। अर्को प्रश्न In Nepal, which one of the following formulates the monetary policy? ज्युडिसियरी। के भन्नुभयो आन्सर? ज्युडिसियरी हैन प्रश्न फेरि एकपटक भन्छु In Nepal, which of the following formulates the monetary policy? Monetary policy चाहिँ केले फर्मुलेट गर्छ नेपालमा? पैसा रिलेटेड पोलिसी राष्ट्रिय अर्थ मन्त्रालय नेपाल राष्ट्र बैंक है यसको आन्सर। अर्को प्रश्न When did Chinese President Xi Jinping arrive in Nepal? 2019 हजुर फुल डेट 2019 October 12 है 2019 October 12। अर्को प्रश्न Where is the headquarter of World Trade Organization located? Washington DC. हैन जेनेभा स्विजरल्यान्ड हजुर जेनेभा स्विजरल्यान्ड हो है यसको आन्सर। हेडक्वार्टर अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन इज लोकेटेड इन जेनेभा स्विजरल्यान्ड। अर्को प्रश्न Which country has the largest gross domestic product in the world? अमेरिका।
हजुर अमेरिका है, अमेरिकाको हाइएस्ट जिडिपी इन द वर्ल्ड। अर्को प्रश्न, नेप्लिज आर्मी सेलिब्रेट शिवरात्रि डे एज द डे, के डे को रूपमा मनाइन्छ? हजुर आर्मी डे है, आर्मी डे। हजुर हजुर आर्मी डे नै हो यसको एन्सर। अर्को प्रश्न, वाज द मेन नेपाली वारियर सोइङ द ब्रेभरी इन नालापनी ब्याटल? बलभद्र। हजुर यसको एन्सर बलभद्र कुँवर नै हो है। अर्को प्रश्न, हु इज द फर्स्ट डिफेन्स मिनिस्टर अफ नेपाल? हु इज द फर्स्ट डिफेन्स मिनिस्टर अफ नेपाल? बब्बर शमशेर। हजुर यसको एन्सर पवर शमशेर नै हो। अर्को प्रश्न, according to the Army Act 2063, how many positions are there in Nepal Army? 18। हजुर यसको करेक्ट एन्सर 18 नै हो है। आर्मी एक्ट 2063 अनुसार चाहिँ नेपाल आर्मीमा 18 वटा पोजिसन्स छ। अर्को प्रश्न, as per the constitution of Nepal, who acts as the member secretary of the National Security Council? डिफेन्स अफ मिनिस्ट्री। हजुर मिनिस्ट्री अफ डिफेन्स सेक्रेटरी। डिफेन्स सेक्रेटरी हो है यसको एन्सर। म क्वेसनको एन्सर फेरि एकचोटि भन्छु। एज पर द कन्स्टिट्युसन अफ नेपाल, डिफेन्स सेक्रेटरी एक्ट्स एज द मेम्बर सेक्रेटरी अफ द नेसनल सेक्युरिटी काउन्सिल। अब अर्को प्रश्न, हु चेयर्स द नेसनल सेक्युरिटी काउन्सिल अफ नेपाल? प्राइम मिनिस्टर। हजुर यसको एन्सर प्राइम मिनिस्टर नै हो है। प्राइम मिनिस्टर चाहिँ नेसनल सेक्युरिटी काउन्सिलको हेड हुन्छ। अर्को प्रश्न, द ड्युरेसन अफ एङ्ग्लो नेप्लिज वार वाज? द ड्युरेसन अफ एङ्ग्लो नेप्लिज वार वाज? 1816। 1814। हजुर 1814 to 1816 हो है। 1814 to 1816। अब अर्को प्रश्न, एज पर द कन्स्टिट्युसन अफ नेपाल, हु अपॉइंट्स द चीफ अफ द आर्मी स्टाफ? प्रेसिडेन्ट। प्रेसिडेन्ट। प्राइम मिनिस्टर। प्रेसिडेन्ट अपॉइंट्स द चीफ अफ आर्मी स्टाफ अहिलेको कन्स्टिट्युसन अनुसार है। अब अर्को प्रश्न, where did King पृथ्वीनारायण शाह died? 1831। यसमा प्लेस चाहिँ सोधेको, where did पृथ्वीनारायण शाह died? देवीघाट। हजुर देवीघाट हो यसको एन्सर। अर्को प्रश्न, what is the insignia of lieutenant colonel in Nepal Army? क्रस खुकुरी, स्वर्ण अनि सन एन्ड मुन। हैन, क्रस खुकुरी, स्वord एन्ड मुन हो है लेफ्टिनेन्ट कोलोनेलको। क्रस खुकुरी, स्वord एन्ड मुन। अर्को प्रश्न, थापाथली ट्रिटी इज रिलेटेड टु, केसँग रिलेटेड छ थापाथली ट्रिटी? यो चाहिँ नेपाल तिब्बतसँग है, नेपाल तिब्बतसँग रिलेटेड छ थापाथली ट्रिटी। अब अर्को प्रश्न, मोस्ट पार्ट अफ द काठमाडौँ निजगढ फास्ट ट्र्याक लाइज इन विच डिस्ट्रिक्ट? मकवानपुर। हजुर यसको एन्सर मकवानपुर नै हो है। मोस्ट पार्ट अफ द काठमाडौँ निजगढ फास्ट ट्र्याक लाइज इन मकवानपुर डिस्ट्रिक्ट। अर्को प्रश्न, एज पर द आर्मी एक्ट 2063, who is responsible for the control of arms, ammunition and other military equipment of Nepal Army? हजुर प्राइम मिनिस्टर। प्रबन्ध हैन, म प्रश्न फेरि एकचोटि भन्छु। एज पर द आर्मी एक्ट 2063, who is responsible for the control of arms, ammunitions and other military equipment of Nepal Army? कोष। हैन चिफ, यसको क्वार्टर मास्टर जेनरल है। अर्को प्रश्न,
When did Nepal Army start to send the military observer for the UN peace support? Question. When did Nepal Army start to send the military observer for UN peace support? UN peace support को लागि नेपाल आर्मीले कहिलेदेखि मिलिट्री अब्जर्भर्सहरू पठाउन थाल्यो? 1958. हजुर 1958 हो है यसको एन्सर 1958 AD. अर्को प्रश्न, during Nalapani battle how many Nepalese were there to fight with British army approximately? 600. हजुर about 600 है. About 600 Nepalese were there to fight with British army during Nalapani battle. अर्को प्रश्न, since when have Nepalese army been called upon to protect of forest and biodiversity? फरेस्ट र बायोडाइभर्सिटीको संरक्षणमा नेपाल आर्मी कहिलेदेखि लागेको थियो? यसको एन्सर चाहिँ 1975 AD है. अर्को प्रश्न, during the rule of King Prithvinarayan Saha, Gorkha state was extended to ... in the east and ... in the west. During the rule of Prithvinarayan Saha, Gorkha state was extended to ... in the east and ... in the west. पूर्वमा कहाँसम्म र पश्चिममा कहाँसम्म फैलिएको थियो गोर्खा राज्य पृथ्वीनारायण शाहको पालामा? यसको एन्सर चाहिँ पूर्वमा कोशीसम्म र पश्चिममा मर्स्याङ्गदीसम्म फैलिएको थियो है गोर्खा राज्य. अर्को प्रश्न, who is the patron of Nepal Army Welfare Fund? Prime Minister. हजुर यसको एन्सर प्राइम मिनिस्टर हो है. प्राइम मिनिस्टर इज द पैट्रन अफ नेपाल आर्मी वेलफेयर फंड. अर्को प्रश्न, when was the current constitution of Nepal promulgated? 72. हजुर फुल डेट भन्नु त? 2072. Ashwin 3. हजुर यसको एन्सर त्यही हो है. अहिलेको करेन्ट कन्स्टिट्युसन चाहिँ 2072 आश्विन 3 मा प्रोमुलगेटेड भएको थियो. अर्को प्रश्न, which treaty determined the boundary line of Nepal? Which treaty determined the boundary line of Nepal? Sugauli Sandhi. हजुर सुगौली ट्रिटी है, सुगौली सन्धि नै हो. अर्को प्रश्न, according to the census of 2068 BS, the rate of population growth in Nepal is 1.35. हजुर 1.35% है. 2068 सेन्सस अनुसार रेट अफ पपुलेसन ग्रोथ इन नेपाल 1.35%. अर्को प्रश्न, under which agency is Alternative Energy Promotion Center of Nepal established? Under which agency is Alternative Energy Promotion Center of Nepal established? कुन चाहिँ एजेन्सीको अन्डरमा अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टर अफ नेपाल इस्टाब्लिश भएको थियो? यसको एन्सर चाहिँ मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसन हो है. मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसन. अर्को प्रश्न, हु डिस्कभर्ड हाइड्रोजन? Who discovered hydrogen? यसको एन्सर रहेको छ हेनरी क्याभेन्डिस. हेनरी क्याभेन्डिस. अर्को प्रश्न, how many bones are there in human body? 206. 206.
हजुर यसको एन्सर 206 हो। अनि how many sustainable development goals are there? 31. Sustainable development goals कतिवटा छन्? 31 हैन 17 वटा छ है यहाँ। 17 है। अनि Kyoto Protocol 1997 is related with केसँग रिलेटेड छ Kyoto Protocol? Environment सँग। डिटेल इन्भाइरोमेन्टल प्रोटेक्सन सँग है रिलेटेड छ Kyoto Protocol। इन्भाइरोमेन्टल प्रोटेक्सन। अर्को प्रश्न, where is the largest solar energy plant in the world? चाइना। हजुर यसको एन्सर चाइना हो है। लार्जेस्ट सोलर एनर्जी प्लान्ट चाइनामा छ। अर्को प्रश्न, which country among the South Asian countries has the lowest population growth rate? Which country among the South Asian countries has lowest population growth rate? Sri Lanka. हैन श्रीलङ्का। अफगानिस्तान। हैन अफगानिस्तान पनि। भुटान। हैन भुटान। यसको एन्सर चाहिँ मालदिभ्स हो है मालदिभ्स। Chandrasekhar Venkata Raman of India had received Nobel Prize in कुन विधामा उनले नोबेल प्राइज पाएका थिए? चन्द्रशेखर वेन्कटा रमानले उनले फिजिक्समा पाएका थिए नोबेल प्राइज। चन्द्रशेखर वेन्कटा रमान of India had received Nobel Prize in Physics। अब हामी अन्तिममा आइपुगिसकेका छौँ। अर्को प्रश्न रहेको छ, which animal can laugh like a man? हाइना। हजुर यसको एन्सर हाइना हो है। हाइना can laugh like a man। अर्को प्रश्न रहेको छ, which Indian state's boundary line shares at most with the border of Nepal? यूपी। हजुर यसको एन्सर यूपी हो है। यूपीले सबैभन्दा धेरै छुन्छ नेपाललाई। अर्को प्रश्न रहेको छ, पीस कर्प्स भोलुन्टियर इज रिलेटेड विथ कुन कन्ट्रीसँग रिलेटेड छ? पीस कर्प्स भोलुन्टियर यो चाहिँ अमेरिकासँग रिलेटेड छ है। पीस कर्प्स भोलुन्टियर इज रिलेटेड विथ अमेरिका। अर्को प्रश्न रहेको छ, what does the yellow color of Asian flag indicate? आसियन अर्गनाइजेसनको येल्लो कलर फ्ल्यागको येल्लो कलरले के इन्डिकेट गर्छ? प्रिजर्भेसन। हैन प्रिजर्भेसन हैन। समृद्धि हैन। हजुर प्रोस्पेरिटी हजुर समृद्धि। अब यो अन्तिम प्रश्न छ आजको लागि। यो अप्सन चुज रहेछ सिद्धि। आजको लागि प्रश्न यति नै हो सर। सिद्धि क्वेशनहरु सर क्वेशन सिद्धि सर। येल्लोले के रिप्रेजेन्ट गर्छ रे? येल्लोले प्रोस्पेरिटी है। प्रोस्पेरिटी। थ्यांक यू। कुनै क्वेशनहरु छोटेको छ भने भन्नु है, म भनिदिन्छु एन्सर। नेपाल एङ्ग्लो वारको ड्युरेसन भनिदिनु न। 1814 देखि 1816 AD। 1814 to 1816 AD।